यो चाहिँ क्लासिक 350 हो हैन। यसको व्हाइट स्मोक थियो। यसको इन्जिन चाहिँ खोलिसकेको छ, हेर्न सक्नुहुन्छ। इन्जिन स्मोकको कारण यहाँ मजाले हेर्न सक्नुहुन्छ पिस्टनमा जुन स्क्रैच बसिसकेको छ, दागहरू हैन, दुईटैतिर मजाले छ। र ब्लक सिलिन्डरमा नि ब्लक किटमा नि देखाउन कोसिस गर्छु। यहाँ हेर्न सक्नुहुन्छ होला भित्रपट्टि, अनि यतापट्टि नि स्क्रैच छ। सो यसको मेकानिजम यस्तो हुन्छ, यो फेस पिस्टनको यो फेस घोटिसकेपछि र ब्लक किटको यो फेस घोटिसकेपछि पिस्टन र यस ब्लक बोर बीच यो छेउबाट ग्याप हुन्छ है, रिङहरुमा नि ग्याप बस्छ। त्यसले गर्दा तलको मोबिल चाहिँ पिस्टन भन्दा नि माथि ग्याप भएर चढेर चाहिँ व्हाइट स्मोक फाल्ने गर्छ।